बाइकको डल्लै पार्ट्सहरू फेरेर आजदेखि चाहिँ मेरो बाइक नयाँ बनिँदैछ है। अहिले चाहिँ मेरो सिलगढी आएको छ। यस्तो भएको थियो मेरो बाइकको पार्ट्सहरू चाहिँ सबै अब अगाडिको भाइजरदेखि लिएर डल्लै हेर्दैछ है त साथी। यस्तो भएको छ। सिलगढी सोरुममा आएको छु म चाहिँ अहिले। यति साह्रो डरलाग्दो भएको छ क्या मेरो बाइकको पार्ट्स, टायरहरू डल्लै नयाँ केटाहरूले बनाउँछ। माया लाग्दो बनाइने केटाहरूले बनाइदिँदैछ। यो खाले तारले त कसै थियो अन्त सक्करको यस्तो निक्लिँदैछ त्यो यहाँ हेर बाइक त मेरो बाइक त यस्तो हो है साथी हो। फाइन पनि तिरिहाल्यो 500 रुपियाँ पर। बाइक बनाउन आएको छु है। बनिँदैछ बाइक अहिले यो डल्लै बनाइसकेर देखाउँछु तपाईँहरूलाई मेरो बाइक बनेको पनि है। दुःख पनि लाग्यो, इन्सुरेन्स फेल रहेछ हो, थाहा भएन त्यो। अन्त 500 रुपियाँ तिरिहाल्यो भने इन्सुरेन्सको। सिलगढीमा चाहिँ वेदर यस्तो भइरहेको रहेछ, हल्का गरम पनि हल्का जाडो पनि मजाको भइरहेको छ वेदर चाहिँ। वेल यो चाहिँ केटाहरूले हाल्दैछ सक्खर वेल, सब नयाँ हाल्नुपर्छ सक्खर वेल। यो चाहिँ गाडी राम्रो कुद्नुको लागि चाहिँ सक्खर वेल हाल्नुपर्दछ। के चाहिएको हो। Two hours later. Haha, gur. Hush, lakay. Hey, silence.